विश्व सबैले पत्याएको एकमात्र पार्टी नेकपा एमाले. यो पार्टीको तापेज जिल्ला कमिटीको अधिवेशन सम्पन्न भइरहेको छ. तपाईं हामी सबैलाई थाहा छ नेपालको कम्युनिस्टहरूको एउटै मात्र मूलधार पार्टी अर्थात नेपालमा कम्युनिस्ट पार्टी बन्दादेखि आजको दिनसम्म यो देशमा मुख्य कम्युनिस्ट पार्टी भनेको यही हो भनेर चिनिएको इतिहास बोकेको विरासत बोकेको यो पार्टी हामी सबैलाई थाहा छ. पटक पटक 100 ठप्परहरू खाँदै पटक पटक टुटफटुर हुँदै पटक पटक बाजा व्यवधानहरू खेद्दै जस्तो सुकै 100 ठप्पर खाए तापनि आए तापनि जस्तो सुकै बाजा व्यवधानहरू आए तापनि नेकपा एमालेले परास्त पार्दै आज यो पार्टीको महाधिवेशन चितवन महाधिवेशनसम्म आइपुग्दाखेरि नेपाली जनताको बिचमा हामीले एकपटक उभ्याएर हेर्यौँ. नेकपा एमाले विगतमा खेपेका 100 ठप्परहरू अझ विशेष गरी माओवादीसँग एकता गरिसकेपछि त्यसपछि भएका विभिन्न खालका घटनाहरू कहिले पार्टी फुट्यो भनिएको छ, कहिले पार्टी जुट्यो भनिएको छ, कहिले नेकपा एमाले फुट्यो भनिएको छ, कहिले पार्टी के भयो भनिएको छ, साँच्चै के भएको रहेछ भनेर नेकपा एमाले जनताको बिचमा एकचोटि उभ्याएर हेरौँ. त्यसो भए नेकपा एमाले जनताको बिचमा एमाले कसरी उभ्याएर हेर्ने त भन्दा महाधिवेशन मार्फत चितवनमा नेपाली जनताको बिचमा नेकपा एमालेलाई आफैले एकचोटि उभ्याएर हेर्यो. त्यसपछि नेकपा एमाले के पायो भन्दाखेरि नेपालमा सबै नेपाली जनताले सबैभन्दा धेरै माया गरेको पार्टी नेकपा एमाले मात्र हो. यो देशमा अरू पार्टी हुन सकेन भन्ने कुरा हामीले साबित गरेर छाड्यौँ. नेकपा एमाले साबित गरेर छाड्यौँ. चितवनमा हाम्रो महाधिवेशनमा यो पार्टीको केन्द्रीय महाधिवेशनमा जनताले दिएको उत्साह, जनताले दिएको साथ सहयोग, जनताले दिएको माया समर्थनलाई हेर्दाखेरि हामीलाई एउटा यो सन्देश प्रभाव भएको छ. यो देशमा साँच्चै भन्दाखेरि अब विकास र समृद्धि गर्ने पार्टी, विकास र समृद्धिको बाटोमा हिँडाउने पार्टी भनेको नेकपा एमाले मात्रै हो. यो देशमा राज्य स्वाधीनताको लागि लड्ने विदेशी शक्ति केन्द्रको अगाडि सिट ठाडो पारेर प्रतिवाद गर्ने भनेको नेकपा एमाले मात्र हो. यो देशमा कुनै पनि शक्ति केन्द्रसँग नझुक्ने पार्टी भनेको, सम्झौता नगर्ने पार्टी भनेको, राज्य स्वाधीनताको लागि सम्झौता नगर्ने पार्टी भनेको नेकपा एमाले मात्रै हो भन्ने कुरा हाम्रो चितवनको महाधिवेशनले साबित गरेको छ. तपाईँ हामीले चितवनको महाधिवेशनको बिचमा जनताको बिचमा यो पार्टी उभ्याएर राखेको मात्र होइन, यो पार्टी त्यसरी उभ्याएको मात्र होइन, त्यसपछि हामीले प्रष्ट रूपमा देखेका छौँ. अघि पनि पूर्ववक्ता कमरेड भूपेन्द्रले भनिसक्नु भएको छ, नेकपा एमालेप्रति जनताले देखाएको समर्थनपछि कुनै पार्टीले पनि अब जनताको बिचमा उभ्याउने महाधिवेशनहरू, कुनै पार्टीका महाधिवेशनहरू पनि जनताको बिचमा उभ्याएर खुल्ला आकाश पनि महाधिवेशन उद्घाटन गर्ने हिम्मत गर्न सकेन. त्यो नेपाली जनताले नेकपा एमालेप्रतिको माया गरेको र नेकपा एमालेप्रति जनताको यो समर्थन अभिमतलाई अब संस्थागत गर्नको लागि हाम्रो पार्टी नेकपा एमाले विभिन्न तहमा, जिल्ला तहमा, गाउँ तहमा यी जनताको समर्थन साथ सहयोगलाई संस्थागत गर्नको लागि आजैको दिन नेकपा एमाले 75-77 जिल्लामा एकैपटक चाहिँ जिल्ला अधिवेशन गरिरहेको छ. त्यसै क्रममा आज हामी ताप्लेजुङमा पनि हाम्रो जिल्ला अधिवेशन गरिरहेका छौँ. यस क्रममा म आज ताप्लेजुङ जिल्ला कमिटीको यो जिल्ला अधिवेशन लगायत देशैभरका सम्पन्न भइरहेको जिल्ला अधिवेशन भव्यताका साथ, शानदारका साथ सफलता सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु. साथै ताप्लेजुङ जिल्लाको पनि सफलताको, जिल्ला अधिवेशनको पनि सफलताको शुभकामना व्यक्त गर्दछु. आज हामीले यो हाम्रो जिल्लाको यो अधिवेशन गरिरहँदाखेरि हामी गौरवका साथ, हामी खुसीका साथ र हामी अधिवेशन एकदम सिठाडो गरेर उत्साहका साथ, नयाँ उत्साहका साथ हामी ताप्लेजुङ जिल्ला अधिवेशन गर्न गइरहेको छौँ. यो हाम्रो लागि गौरवको विषय हो.
यो हाम्रो लागि उत्साहको विषय हो सम्पूर्ण कमरेडहरु तपाई हामीलाई मैले अघि पनि भने हामीलाई विगतमा हिजो अस्ति केही दिनसम्म अथवा एकाध केही महिना अगाडि सम्म अथवा एक वर्ष एक दुई वर्ष अगाडि सम्म हामीलाई निकै चिन्ताको विषय थियो साच्चै कम्युनिस्टहरुको आन्दोलन के हुने हो हामीले त्यहाँनिर के गर्यौं भन्दाखेरि साच्चै हामीले साथ सहयोग लिएर जाने क्रममा नेकपा एमालेको एउटा उद्देश्य थियो कम्युनिस्टहरुको टुटफुटहरु सबै छोडेर कम्युनिस्टहरुले एक ठाउँमा उभ्यौं भन्ने उत्साहका साथ चाहनाका साथ हामीले नेकपा एमाले पार्टी कम्युनिस्टहरुको चाहिँ माओवादीसँगको एकीकरण अभियान सुरु गरेको थियो एकीकरण गरिएको थियो तर कम्युनिस्ट पार्टीलाई एकीकरण गर्नको लागि माओवादी र एमाले बीचको एकीकरणलाई बाट आएको जनताको समर्थन आएको